हेलो वेलकम अगेन सबैजनाहरूलाई म परवीन गुप्ता तपाईहरुलाई गुप्ता ट्युटोरियल च्यानलमा स्वागत छ। आज म तपाईहरुलाई BSc.CSIT इन्ट्रान्स प्रिपरेसन रिलेटेड भिडियो लिएर आएको छु। जुन कि आजको भिडियोमा म तपाईहरुलाई कस्ता खालको क्वेशनहरु सोध्ने गर्छ त इन्ट्रान्स एक्जाममा मक टेस्ट जुन कि सरल शिक्षाले लिएको थियो मेबी 2 दिन अगाडि जति सोमबार लिएको थियो होला। त्यो क्वेशन म तपाईहरुलाई आजको भिडियोमा एभाइलेबल गरिदिन्छु। साथसाथै त्यो क्वेशनको बारेमा डिस्कसन पनि गर्ने छौं र BSc.CSIT पढ्नको लागि कति पैसा लाग्दो रहेछ, कति स्कोर गर्नुपर्ने रहेछ लगायत सम्पूर्ण भिडियोहरु आजको सम्पूर्ण क्वेशनहरु आजको भिडियोमा तपाईहरुलाई क्वेशनहरु क्लियर गरिदिने छु। र आजको भिडियोमा म तपाईहरुलाई फ्रीमा कसरी इन्ट्रान्स प्रिपरेसन गर्न सक्नुहुन्छ त त्यो पनि तपाईहरुलाई आइडिया दिने छु। आजको भिडियो तपाईहरुलाई यदि तपाईहरुले BSc.CSIT इन्ट्रान्स एक्जाममा पास हुन चाहनुहुन्छ भने आईटी मा तपाईहरुको नाम निकालेर तपाईहरुले आईटी पढ्न चाहनुहुन्छ भने तपाईहरुको यो भिडियो आजको लागि तपाईहरुको यो भिडियो एकदमै राम्रो हुनेछ र हेल्पफुल पनि हुनेछ। र यो भिडियो तपाईहरुले अन्तिमसम्म हेर्न नछुटाउनु होला। र आजको भिडियोमा हामी चाहिँ सम्पूर्ण लगायत धेरै क्वेशनहरु पनि रहेको छ। साथीहरुले क्वेशन सोध्ने गर्छ भाइ बहिनीहरुले। आजको क्वेशनमा आजको भिडियोमा सबै डाउट क्लियर गरिदिने छु, चिन्ता गर्नु पर्दैन। यो भिडियो लास्टसम्म हेर्नु होला विदाउट स्किपिङ है त। सो अब हामी मोनिटरको स्क्रिन तर्फ लागौं, हाम्रो कम्प्युटर तर्फ लागौं। त्यसमा म तपाईहरुलाई थुप्रै खालको क्वेशनहरु क्लियर गरिदिने छु। साथसाथै कसरी फ्रीमा इन्ट्रान्स एक्जाम पास गर्न सक्नुहुन्छ त्यो पनि आइडिया तपाईहरुलाई दिनेछु है त। सो ढिला नगरिकन हामी मोनिटर स्क्रिन तर्फ लाग्छौं। यदि तपाईहरुले गुप्ता ट्युटोरियल च्यानलमा नयाँ हुनुहुन्छ भने अझसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला। लाइक शेयर कमेन्ट गर्न नबिर्सनु होला र साथीहरुलाई पनि शेयर गर्न नबिर्सनु होला। सो ढिला नगरिकन हामी चाहिँ आजको भिडियो स्टार्ट गर्छौं है त। Audio Jungle. ल अब चाहिँ तपाईहरुले युट्युबमा गएर युट्युब खोल्नु, सिम्पली युट्युबमा गएर तपाईहरुले माथि हेर्न सक्नुहुन्छ स्क्रिनमा गुप्ता ट्युटोरियल भनेर सर्च गर्दाखेरि यस्तो खालको इन्टरफेस आउँछ जुन कि माथि लोगो तपाईहरुले हेर्न सक्नुभयो। र त्यसपछि गएर क्लिक गर्दाखेरि यस्तो खालको जुन इन्टरफेस आउँछ जुन कि तपाईहरुले यसमा थुप्रै खालको भिडियोहरु भेटाउन सक्नुहुन्छ। CSIT रिलेटेड जुन कि फर्स्ट सेम सेकेन्ड सेम त्यस्तै गरी इन्ट्रान्स प्रिपरेसनहरु लगायत सम्पूर्ण भिडियोहरु एभाइलेबल रहेको छ। त्यहाँ हेर्न सक्नुहुन्छ इन्ट्रान्स प्रिपरेसन फिजिक्स म्याथमेटिक्स त्यस्तै गरी केमिस्ट्री त्यस्तै गरी तपाईहरुको न्यू एडमिसनको नोटिसहरु रहेको छ। तपाईहरुले हेर्न सक्नुहुन्छ, चिन्ता गर्नु पर्दैन। म तपाईहरुलाई देखाइदिन्छु। हेर्नुस् त प्लेलिस्टमा गएर तपाईहरुले इन्ट्रान्स प्रिपरेसनको म्याथमेटिक्सको यो प्लेलिस्ट रहेको छ, हेर्न सक्नुहुन्छ तपाईहरुले। यसमा चाहिँ थुप्रै खालको भिडियोहरु रहेको छ, 37 वटा भिडियो रहेको छ। र साथसाथै तपाईहरुलाई अनकाउन्टेबल जुन कि थुप्रै भ्युहरु आएको छ सबै भिडियो एड गर्दाखेरि तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँ। र यसमा तपाईहरुको प्रिभियस इयरको पनि सोलुसन गर्दिएको छु। र यसमा तपाईहरुले अनलाइन एक्जाम कसरी दिन सक्नुहुन्छ मैले त्यो पनि भिडियो बनाएको छु। यो भिडियो रहेको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। तपाईहरुले चिन्ता नगर्नुस्, म तपाईहरुलाई लिंक चाहिँ डिस्क्रिप्सनमा प्रोभाइड गराइदिन्छु सबै प्लेलिस्टको। र साथसाथै तपाईहरुलाई 76 मा कस्तो खालको क्वेशनहरु थियो त्यसको नि सोलुसन गरेको छु। र हामीले इन्ट्रान्स एक्जाम दिँदाखेरि कस्तो खालको मिस्टेक गर्नु हुँदैन, कसरी धेरै भन्दा धेरै मार्क्सहरु स्कोर गर्ने त त्यसको ट्रिकहरु पनि भनेको छु। यो भिडियो हेर्न सक्नुहुन्छ तपाईहरुले हेर्न सक्नुहुन्छ। र अर्को थुप्रै खालको भिडियोहरु पनि एभाइलेबल रहेको छ। साथसाथै हाम्रो वीरेन्द्र आईटी क्लबले जुन कि प्री इन्ट्रान्स एक्जामिनेसन 2021 मा लिएको छ यो क्वेशन रहेको छ। यसको सोलुसन पनि तपाईहरुलाई अपलोड गरेको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ। यो भिडियोमा तपाईहरुलाई सोलुसन प्रोभाइड गरेको छु। साथसाथै तपाईहरुलाई प्रिभियस इयर मैले अघि नै भने 76 को पार्ट 1 र पार्ट 2 गरेर दुईटा भिडियोमा तपाईहरुलाई समेटेको छु सबै जुन कि म्याथमेटिक्सको तपाईहरुले हेर्न सक्नुहुन्छ। र हाम्रो चाहिँ वीरेन्द्र मल्टिपल क्याम्पसमा पढ्नको लागि कति चाहिँ स्कोर गर्नुपर्छ त्यसको चाहिँ मैले भिडियो पनि बनाएको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ यो भिडियोमा। र यसमा थुप्रै खालको इन्फर्मेसन तपाईहरुलाई प्रोभाइड गरेको छु। साथसाथै
गभर्नमेन्ट कलेज लगायत कति फी रहेको छ, गभर्नमेन्ट अथवा प्राइभेट कलेजहरूमा फी कति रहेको छ त त्यो पनि भनेको छु। यो फी चाहिँ हरेक वर्ष चेन्ज भइरहेको छ, मेबी 5 देखि अथवा 10% सम्म इन्क्रिज भइरहेको छ हरेक इयर। मैले यो चाहिँ 2021 जुन कि मार्च 7 मा अपलोड गरेको थिएँ र अब चाहिँ तपाईहरुलाई फिजिक्सको भिडियोहरू एभाइलेबल गरिदिएको छु, जुन कि 9वटा भिडियो रहेको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। फिजिक्सको पनि यो सबै फिजिक्सको रहेको छ भने अब तपाईहरुले हेर्न सक्नुहुन्छ, जुन कि फिजिक्सको रहेको छ। अब म तपाईहरुलाई केमिस्ट्रीको देखाउँदै छु है त। यो चाहिँ हाम्रो केमिस्ट्रीको इन्ट्रान्स प्रिपरेसनको कुरा गर्दै छु म। यसमा तपाईहरुको 9वटा भिडियो रहेको छ यसमा पनि, र यो चाहिँ हाम्रो न्यू एडमिसन नोटिस जुन कि प्रिभियस इयरको रहेको छ। कसरी फर्म भर्ने, कसरी फिलअप गर्ने, बीआईटी लगायत BSc.CSIT BCA लगायत सम्पूर्ण नोटिसहरू तपाईहरुलाई देखाएको छु भने यो चाहिँ तपाईहरुको सरल शिक्षाले मक टेस्ट जुन कि यो इयर भर्खरै अस्ति सोमबार लिएको टेस्ट रहेको छ भने तपाईहरुको यो क्वेशन रहेको छ। चिन्ता गर्नु पर्दैन, म यसको सोलुसन छिटोभन्दा छिटो तपाईहरुलाई अपलोड गरिदिने छु युट्युब च्यानलमा, जुन कि यही गुप्ता ट्युटोरियल च्यानलमा भेटाउन सक्नुहुन्छ। सो यदि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला है त। र यसमा थुप्रै खालको कस्तो खालको क्वेशनहरू आएको रहेछ त तपाईहरुले हेर्न सक्नुहुन्छ। चिन्ता गर्नु पर्दैन, यसको यो पीडीएफ लगायत तपाईहरुलाई एन्सर कि म तपाईहरुलाई आफ्नो वेबसाइटमा तपाईहरुलाई प्रोभाइड गराइदिन्छु र वेबसाइटको एकछिनमा म तपाईहरुलाई चर्चा परिचर्चा गर्नेछु भन्ने। यो तपाईहरुलाई म्याथमेटिक्सको क्वेशन रहेको छ। म्याथमेटिक्सको म तपाईहरुलाई अलरेडी सबै भिडियो बनाएको छु, तपाईहरुलाई प्लेलिस्टमा गएर हेर्नु होला। र यो हाम्रो एन्सर कि रहेको छ। र अब गुगलमा गएर सिम्पली तपाईहरुले gupta55tutorial.blogspot.com भनेर सर्च गर्नुहुन्छ भने माथिको गुप्ता ट्युटोरियल तपाईहरुले हेर्नुभयो, त्यो लिंकमा क्लिक गर्नु होला। क्लिक गरेपछि तपाईहरुले मेरो वेबसाइटमा तपाईहरुले हेर्न सक्नुहुन्छ। यस्तो खालको इन्टरफेस हेर्नुहुन्छ र एकछिन तपाईहरुलाई लोड हुनेछ। नेपालको वाइफाई अथवा नेट तपाईहरुलाई त्यस्तै छ, तपाईहरुलाई थाहा नै होला पक्कै पनि। एकछिन तपाईहरुलाई लोड हुन टाइम लाग्दैछ, नेट स्लो भएर होला कि के भएर होला, अब तपाईहरुले मिलाएर बुझ्नु होला। र यसमा चाहिँ म तपाईहरुलाई थुप्रै खालको क्वेशन कलेक्सन लगायत सम्पूर्ण ह्यान्ड रिटन पीडीएफ जुन कि फर्स्ट सेमेस्टर, सेकेन्ड सेमेस्टर र थर्ड सेमेस्टरको पनि अपलोड गर्नेछु। चिन्ता गर्नु पर्दैन। यो चाहिँ हाम्रो इन्ट्रान्स एक्जामको रहेको छ क्वेशनहरू CSIT लगायत। यहाँ चाहिँ तपाईहरुलाई 2074, 75, 76 को लगायत फार वेस्टर्न युनिभर्सिटीमा कस्तो खालको क्वेशन सोधिएको छ त त्यो पनि अपलोड गरेको छु। तपाईहरुले यसमा यो वेबसाइटमा तपाईहरुले भेटाउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ है त। र तपाईहरुले प्र्याक्टिस गर्नुपर्ने सक्नुहुन्छ र तपाईहरुलाई इम्पोर्टेन्ट क्वेशनहरू पनि अपलोड गरेको छु। तपाईहरुलाई CSIT इन्ट्रान्समा क्लिक गर्नुहुन्छ भने तपाईहरुको यस्तो खालको इन्टरफेस हेर्न सक्नुहुन्छ। चिन्ता नगर्नुस्, एकछिन तपाईहरुलाई लोड हुन एकछिन टाइम लाग्छ। यो अब हेर्नुस्, यही रहेको छ। CSIT इन्ट्रान्स क्वेशनमा क्लिक गर्नुहुन्छ भने तपाईहरुलाई एकछिन ल तपाईहरुलाई लोड भइसक्यो। यो चाहिँ तपाईहरुको क्वेशन कलेक्सन रहेको छ, हेर्न सक्नुहुन्छ। र यहाँ चाहिँ थुप्रै खालको क्वेशनहरू रहेको छ, तपाईहरुले आफै हेर्न सक्नुहुन्छ है त। यो हाम्रो वेबसाइटको कुरा भयो र तपाईहरुले यो वेबसाइटको लिंक पनि म तपाईहरुलाई डिस्क्रिप्सन राखिदिन्छु। र यही गुप्ता ट्युटोरियल च्यानलको एबाउटमा गएर हेर्दाखेरि यहाँ चाहिँ हेर्नुस् त क्लिक मी, वेबसाइट क्लिक मीमा थिच्नुहुन्छ भने तपाईहरुले डाइरेक्ट मेरो वेबसाइटको लिंकमा तपाईहरुलाई पुर्याइदिन्छ। यो हेर्न सक्नुहुन्छ तपाईहरुले। यो चाहिँ वेबसाइटको डाइरेक्ट वेबसाइट क्लिक मी भन्ने तपाईहरुले एबाउटमा गएर हेर्न सक्नुहुन्छ है त। र अर्को चाहिँ युट्युब लिंक क्लिक मीमा गर्नुहुन्छ भने मेरो युट्युब च्यानलको डाइरेक्ट युट्युब च्यानलमा पुर्याइदिन्छ तपाईहरुलाई है त। एकछिन लोड हुँदैछ, चिन्ता नगर्नुस्। र यो चाहिँ तपाईहरुको ल हेर्न सक्नुहुन्छ, यस्तो खालको इन्टरफेस रहेको छ। वेलकम टु गुप्ता ट्युटोरियल भन्ने यस्तो खालको रहेको छ। यो चाहिँ फर्स्ट भिडियो रहेको छ। त्यो माथि तपाईहरुलाई इन्ट्रान्स प्रिपरेसनको रहेको छ। र अथवा उता तपाईहरुले हेर्न सक्नुहुन्छ माथिको कभर पेजमा पनि रहेको छ। कभरमा तपाईहरु वेबसाइटको लिंक अथवा युट्युबको लिंक सिम्बल अथवा के लोगो भन्न सक्नुहुन्छ, त्यसमा क्लिक गरेर पनि मेरो वेबसाइट अथवा युट्युबमा पनि डाइरेक्ट जान सक्नुहुन्छ है त। यो चाहिँ भयो कसरी भिडियोहरू भेटाउने त अथवा इन्ट्रान्स एक्जामको लागि क्वेशनहरू कसरी भेटाउने त। म आफ्नो वेबसाइटमा थुप्रै खालको भिडियोहरू तपाईहरुलाई एभाइलेबल गरिदिएको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ। यो चाहिँ मेरो वेबसाइटको रहेको छ भने यसमा चाहिँ थुप्रै खालको क्वेशनहरू मैले तपाईहरुलाई अघि नै भनिदिएँ
र तपाईहरुले यदि फ्रीमा इन्ट्रान्स एक्जामिनेसन पास गर्न चाहनुहुन्छ अथवा फ्रीमा इन्ट्रान्स एक्जामिनेसन पढ्न चाहनुहुन्छ भने यो च्यानल एकदमै तपाईहरुको लागि बेस्ट रहेको छ र नेपालमा तपाईहरुलाई अरु कुनै च्यानलहरु तपाईहरुलाई अवेलेबल छैन पनि इन्ट्रान्स एक्जामिनेसनको लागि जुन कि BSc.CSIT को लागि र यो तपाईहरुलाई गुप्ता ट्युटोरियल च्यानलले फ्री अफ कस्टमा तपाईहरुलाई अवेलेबल गरिदिएको छ सबै भिडियोहरु तपाईहरुले प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ र भिडियोमा गएर पनि तपाईहरुले हेर्न सक्नुहुन्छ थुप्रै खालको भिडियोहरु तपाईहरुलाई अवेलेबल गरिदिएको छ तपाईहरुले प्लेलिस्टमा गएर सबै राम्रोसँग हेर्नु होला र तपाईहरुलाई म्याथमेटिक्स लगायत फिजिक्स केमिस्ट्री र नोटिसको बारेमा पनि तपाईहरुलाई भनेको थिए र आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न नबिर्सनु होला र तपाईहरुले मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने अझसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु होला लाइक शेयर कमेन्ट गर्न नबिर्सनु होला र अझसम्म मेरो इन्स्टाग्राम आइडीलाई फलो गर्नुभएको छैन भने फलो गर्न नबिर्सनु होला र साथीहरुलाई पनि शेयर गर्न नबिर्सनु होला सो दैट तपाईहरुको साथीहरु पनि फ्रीमा इन्ट्रान्स एक्जामिनेसनमा पास हुन सक्छ र कसरी आईटीमा आफ्नो करियर बनाउने त पहिलाको लागि तपाईहरुले इन्ट्रान्स एक्जामिनेसन पास गर्नुपर्ने हुन्छ र इन्ट्रान्स एक्जामिनेसन पास हुनको लागि तपाईहरुको बेस्ट च्यानल भनेको बेस्ट युट्युब च्यानल भनेको तपाईहरुको गुप्ता ट्युटोरियल च्यानल रहेछ जहाँ कि तपाईहरुले सम्पूर्ण सब्जेक्टहरुको म्याथमेटिक्स फिजिक्स केमिस्ट्रीको लगास क्वेशन कलेक्सनहरु पनि भेटाउन सक्नुहुन्छ म तपाईलाई भिडियोमै भनिदिए कहाँनिर भेटाउनु लिंक पनि तपाईहरुले डिस्क्रिप्सनमा प्रोभाइड गराइदिन्छु र तपाईहरुले डिस्क्रिप्सनमा हेर्नु होला तपाईहरुको प्लेलिस्टको लिंक पनि तपाईहरुलाई डिस्क्रिप्सनमा प्रोभाइड गराइदिएको छु है त र सकेसम्म धेरै भन्दा धेरै साथीहरुलाई यो भिडियो शेयर गर्न नबिर्सनु होला सो थ्यांक यू गाइज वाचिङ दिस भिडियो